गत वर्ष दशैं लगत्तै एकाएक चर्चामा आएको तनहुँको मानहुँकोटमा यस वर्ष पनि दशैं सकिए लगत्तै पर्यटकीय चहलपहल बढ्न थालेको छ। कोरोना संक्रमण जोखिमकै बीच अघिल्ला वर्षहरूमा हजारौँ आन्तरिक पर्यटक मानहुँकोट उक्लिएका थिए। देशका विभिन्न कुना काप्चाबाट पर्यटकहरू मानहुँकोटको प्राकृतिक सुन्दरता अवलोकन गरी मनोरञ्जन लिन आउन थालेपछि उजाडिएको मानहुँकोटको चर्चा चुलिएको छ। अहिले दैनिक 200 बढी मानहुँकोटमै बास बस्ने गरी आन्तरिक पर्यटकहरू आउन थालेका छन्। आधारभूत आवश्यकता समेत सहज रूपमा उपभोग गर्नबाट वञ्चित हुँदा बसाई सराईले उजाडिएको मानहुँकोट अहिले आकर्षक पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। पर्यटक आउँदा गाउँमै व्यापार व्यवसाय चलेको छ, यसले आमदानी समेत बढाएको छ। तर खानेपानीको समस्याले भने स्थानीय आजित छन्। पहिले चाहिँ अब खोताले हिँडेर चाहिँ जानु पर्थ्यो, अब भारी बोकेर ल्याउनु पर्थ्यो, बेचबिखन गर्दाखेरि दौडी जाने है त्यो हो जङ्गलको बाटो। अहिले अब पानीको दुःख छ, पानीको दुःख छ भने किनेर यहीँ ल्याएको छ ल्याउनु त। धरमको चाहिँ 500-900 तिरेर 500 लिटरकोलाई 1000 लिटरकोलाई 1800 तिरेर ल्याउनु परेको छ। अस्ति भर्खर झारेको मैले पानी त्यो 2400-2600 झारेँ। अहिले अब झार्नुपर्छ सधैँ पानी बोकेर खाइन्थ्यो तल तल। अहिले पैसा भएपछि यहीँ आशा हुन त है बाटो आयो के अरे। अब पहिला पानी नभएर सबै भाग्यो, आजभोलि अब पानी नै दुःखै छ भनौँ यहाँ त। ए कहिले आउने कहिले आउने पानी त हामी देख्दैन होला। पहिला यहाँ थुप्रो त्यो डाँडा भोरी थियो उहिलेको बसेको क्या मानघर छ, अनि पहिला पानी थियो थुप्रो झारेको मान्छे आएछ झन्। आधारभूत सेवा सुविधा समेत सहज रूपमा उपभोग गर्न नपाएपछि बस्ती नै रित्तिएको यो डाँडोमा अहिले पर्यटकको चापलाई व्यवस्थापन गर्न गाह्रो भएको छ। गाउँ छाडेर बेसी तथा बजार क्षेत्र झरेका स्थानीयहरू अहिले पुनः गाउँ फर्किएर होटल होमस्टे व्यवसाय सञ्चालन गरी राम्रो आमदानी समेत लिन थालेका छन्। सदरमुकाम दमौली बजारबाट करिब 6 किलोमिटरको उकालो चढेपछि मानहुँकोट पुगिन्छ। दमौली बजार र नजिकैका जिल्लाहरूका मात्रै नभएर अहिले पश्चिम कञ्चनपुर पूर्वको झापा काठमाडौँ चितवन तथा भारतका समेत पर्यटकहरू अहिले मानहुँकोट आउन थालेका छन्। केही समय अघिसम्म उपेक्षित मानहुँकोटमा आजकल दिनमै 100 को संख्यामा मानिसहरू पुग्न थालेका छन्। सडक विस्तार हुनका साथै विद्युत र सञ्चारको सुविधा भए पनि खानेपानीको समस्या समाधान नहुँदा आउने पर्यटकलाई व्यवस्थापनमा समस्या पर्ने गरेको छ। पहिला हामीले यो गाउँ 5 घरले ढानेको, 5 घर भएको ठाउँमा अहिले 16 घर भएको छ। भन्डाले 2 वर्षमा कति बढ्दो रहेछ त्यो पनि नगरपालिकाले हामीलाई किनभने रोड गाडी त हामीलाई खुलाइदियो, बत्ती पनि ल्यायो र नगरपालिकाले के सुरत खोजेर हामीलाई एउटा पानीको सुविधा गरिदिए एकदम हुने थियो, तर पानीको सुरत पनि खोज्दैछौँ होला नि। हामीले त भेट्छ भेट्दैन, तर पहल गर्दा के गर्दा सबै कुरो गर्दा हाम्रो छोरा नातिले त भेट्ला भन्ने एकदम भरिपूर्ण आशा छ, किनभने 2-3 त उसलाई गफा छ गवा छ। प्राकृतिक दृश्य अवलोकनका लागि उत्कृष्ट गन्तव्य मानिने मानहुँकोट ब्यास नगरपालिकाको वडा नम्बर 5 रहेको छ। सफा मौसममा खुलिएको निलो आकाश, उत्तरतर्फ लहरै मिलेर बसेका सेताम्य हिम श्रृङ्खला, हरिया पहाडका तरेली, चिसो मौसमसँगै सेतो कुहिरोले ढपक्क ढाकिएका बेसी उपत्यकामा उदाउँदो र अस्ताउँदो सूर्यको मनमोहक दृश्य यहाँको आकर्षण हो। यिनै मनमोहक दृश्य एकाएक टिकटक फेसबुक युट्युब जस्ता सामाजिक सञ्जालमा भाइरल भएपछि यहाँ पर्यटकको आगमन बढेको छ। विशेष गरी तनहुँको सदरमुकाम दमौली अर्थात् ब्यास परिसर क्षेत्रको शिर बनेर ठडिएको मनहुँकोट क्षेत्रको विकास तथा सरसफाइ खानेपानी सार्वजनिक शौचालयको व्यवस्थापनमा स्थानीय सरकारले ध्यान दिनुपर्ने पर्यटकहरू बताउँछन्। तनहुँकै यो पर्यटकीय क्षेत्रमध्ये एकदमै यहाँबाट धेरै भ्यूहरू देखिने भएकोले यहाँ एकदमै राम्रो भ्यू देखिन्छ। यो तनहुँकै राम्रो पर्यटकीय मध्येको यो क्षेत्रलाई विकास गरेर स्थानीय तहले विशेष गरेर स्थानीय सरकारले यो क्षेत्रलाई व्यवस्थापन गर्नुपर्छ र यहाँ पहिलाको भन्दा केही व्यवस्थापन त भएको छ तर परिणाम देखिने गरेर जुन 5 वर्षमा हुनुपर्ने हो स्थानीय सरकारले यो
पर्यटकीय मानव डाँडालाई हेर्नु पर्ने त्यो कुराहरू अझै भइसकेको छैन, पानीहरू पर्याप्त छैन र जुन आन्तरिक बाह्य पर्यटन घुम्न आउने पर्यटकहरूलाई यो टोयलेटहरू पानीहरूको त्यति धेरै व्यवस्थापन भइसकेको छैन, त्यो कुरामा चाहिँ विशेष गरेर स्थानीय सरकारले ध्यान दिनुपर्ने। मानवकोटलाई स्थानीय पालिकाले पर्यटकीय स्थलका रूपमा लिए पनि पर्यटकलाई आह्वान भने गरेको थिएन, तर एकाएक पर्यटकको संख्या वात्तै बढेपछि पर्यटक लक्षित भौतिक पूर्वाधार निर्माण कार्यलाई अघि बढाइएको छ। पर्यटकको चाप बढेपछि अहिले ब्यास नगरपालिकाले मानवकोटमा थप पर्यटन विकास गर्ने योजनाका साथ दीर्घकालीन विकासका लागि गुरु योजना बनाएर अघि बढ्ने तयारी गरेको छ। त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ यो पूर्वाधारहरूमा चाहिँ धेरै अहिले चाहिँ सुधार गर्नुपर्ने कुरा देखिएकोले हामी त्यसमा धेरै सुधार पनि गरिसकेको छ। त्यसमा चाहिँ पिच रोडको निर्माण भइसकेको छ र अब त्यो मन्दिर हाम्रो त्यहाँ पुरानो पुरातात्विक हिसाबले चाहिँ पुरानो धेरै पुरानो मन्दिर छ त्यहाँ सिद्ध बाबा भन्ने, त्यसलाई पनि संरक्षण गर्ने र हामी त्यसलाई संरक्षण गर्ने लगतै हामीले चाहिँ त्यसमा चाहिँ पदमार्गको चाहिँ निर्माण अब यो लगतै तिहार पछि हामी पदमार्गको निर्माण गर्दैछौँ र पर्यटकहरूले पदमार्गबाट पनि जान सक्ने र उताबाट चाहिँ हाम्रो बाइक र गाडीहरू पनि उताबाट जान सक्ने गरी हामीले चाहिँ त्यो तिहार पछि लगतै निर्माण गर्दैछौँ र त्यसमा हाम्रो जुन भाइरल डाँडो मानुङ डाँडो भनेर चिनिन्छ त्यसमा चाहिँ धेरै पुरातात्विक हिसाबले जोडिएको धेरै तत्त्वहरू छन्, धेरै चिजहरू छन् त्यहाँ, त्यसलाई चाहिँ संरक्षण गर्दै मानवकोटमा पर्यटक बढ्न थालेपछि नगरपालिकाले 25 लाख रुपियाँको लागतमा भिरपट्टीको क्षेत्रमा बार लगाइसकेको छ। वरपरको दृश्यावलोकनका लागि 27 लाख रुपियाँ खर्चिएर भ्यू पोइन्ट पनि निर्माण गरेको छ। मुख्य गरी खानेपानीको समस्या रहेको मानवमा लिफ्ट प्रविधिबाट पानी ल्याउने र सार्वजनिक शौचालय निर्माण तथा फोहोर मैला व्यवस्थापनका कार्यलाई आवश्यक बजेट समेत व्यवस्था गरेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।